दर्शकबिन नमस्कार, स्वागत गर्दछु कार्यक्रम उद्योग तथा पर्यटनमा। म सुमन कोइराला। विभिन्न उद्योगका बारेमा र वस्तु प्रोडक्सनका बारेमा जानकारी दिने कार्यक्रम हो कार्यक्रम उद्योग तथा पर्यटन। आज हामी यसै कार्यलाई जारी राख्नका लागि आइपुगेका छौँ झोराहाट दुई मोरङमा रहेको कृष्ण दाना उद्योगमा। विभिन्न गाईवस्तुले खाने दाना लगायत कृषि क्षेत्रसँग आबद्ध भएर काम गर्दै आएको यस संस्थाले विभिन्न पोषक दानाहरूको पनि उत्पादन गर्दै आएको छ। आज हामी तपाईँहरूलाई यसरी नै गाईवस्तुले खाने दानाहरू कसरी उत्पादन हुन्छन् र देशको औद्योगिक क्षेत्र, देशको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्र, यसमा आधुनिकीकरण ल्याउनका लागि के गर्नुपर्दछ, यहाँ यस्ता उद्योगहरूले खेपेका समस्याहरू लगायत सम्पूर्ण कुराको जानकारी दिने प्रयत्न गरिरहेका छौँ। दर्शकबिन, लागौँ उद्योगभित्र। झोराहाट दुई मोरङमा रहेको यस कृष्ण दाना उद्योग आजभन्दा 9 महिना अगाडि विश्वास, गुणस्तर र मूल्यलाई मूल मन्त्र राखी स्थापना भएको हो। नेपाल एक कृषि प्रधान देश भएका नाताले पनि देशको विकासका लागि कृषि क्षेत्रमा आधुनिकीकरण आउनु अत्यन्त आवश्यक रहेको छ। यस उद्योगले पशु व्यवसायमा आधुनिकीकरण ल्याउनका लागि विभिन्न आधुनिक सन्तुलित पशुदाना, बहुपोषक ढिक्को जीवन जस्ता खाद्य सामग्री उत्पादन गरी पशु व्यवसायलाई नयाँ रूप दिन सहयोग गरिरहेको छ। दर्शकबिन, आज हामी यस कार्यक्रम मार्फत पशु व्यवसायसँग सम्बन्धित यस उद्योगले उत्पादन गर्ने विभिन्न सन्तुलित पशुदाना कसरी उत्पादन हुन्छ, बहुपोषक ढिक्को UMMB के हो र यो कसरी उत्पादन हुन्छ, जीवन DTMR के हो भन्ने कुराको जानकारी तपाईँहरूलाई यस कार्यक्रम मार्फत दिन गइरहेका छौँ। पशु व्यवसायमा अत्यन्त आवश्यक रूपमा रहेको यस सन्तुलित पशुदानाको उत्पादनको पहिलो चरणमा विभिन्न कच्चा पदार्थहरू आवश्यक पर्दा रहेछन्। जस्तै मकै, विभिन्न खाले पिनाहरू, तोरीको पिना, सोयाबिन पिना जस्ता पिनाहरू, भुस, विभिन्न खनिज तत्त्वहरूलाई यस अत्याधुनिक मेसिनको माध्यमबाट इनपुट गरिँदो रहेछ। यसरी इनपुट गरिएको विभिन्न कच्चा पदार्थहरू एलिभेटरको माध्यमबाट ग्राइन्डिङ मेसिनमा पुग्दो रहेछ। यसरी ग्राइन्डिङ मेसिन मार्फत फेरि पनि एलिभेटरको माध्यमबाट मिक्सिङ मेसिनमा पुग्दो रहेछ। यसरी मिक्सिङ मेसिनमा पुगिसके पश्चात यसमा विभिन्न खाले भिटामिनहरू हाली करिब 15 मिनट जति मिक्स गरिँदो रहेछ। यसरी 15 मिनट जति मिक्स भइसके पश्चात यो प्याकेजिङका लागि तयारी अवस्थामा हुँदो रहेछ र यसलाई प्याकेजिङ गरिँदो रहेछ। यसरी सन्तुलित दानाको उत्पादन हुँदो रहेछ।
दर्शकबिन अब भने म कार्यक्रममा तपाईहरुलाई डीटीएमआर अर्थात जीवनको उत्पादन कसरी हुन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। जीवनको उत्पादनमा पराल, घाँस, मकै, पिना, ढुटो, नुन, खनिज आदि सामग्रीहरू प्रयोग गरिँदो रहेछ। यसरी विभिन्न खाले कच्चा पदार्थहरूलाई प्रयोग गरी यसको तयारी गरिँदो रहेछ। तपाईँले टेलिभिजनको स्क्रिनमा यो कसरी उत्पादन हुन्छ भन्ने कुरा देखि नै रहनु भएको होला। डीटीएमआर यसको उत्पादन नेपालमा नै पहिलो पटक यसै उद्योगले गर्दै आएको छ। व्यावसायिक रूप दिनका लागि यो यस उद्योगले पहिलो पटक नेपालमा यसलाई व्यावसायिक रूपमा उत्पादन गर्दै आएको छ। त्यसै गरी युएमएमबी अर्थात् बहुपोषक ढिक्कोको पनि उत्पादन यस उद्योगले गर्दै आएको छ। पशु व्यवसायमा लागेका कृषकहरूलाई मद्दत पुर्याउने हिसाबले नेपालमा पहिलोचोटि युएमएमबी र डीटीएमआर जस्ता खाद्य सामग्रीहरूलाई व्यावसायिक रूपमा उत्पादन सुरु गरेको यस उद्योगले बजारबाट निकै राम्रो रेस्पोन्स पाएको कुरा यसै उद्योगका म्यानेजिङ डिरेक्टर रोमन कट्टेलले हामीलाई जानकारी दिनुभयो। हामीले कृष्णदाना मार्फत चारवटा विभिन्न किसिमका प्रोडक्टहरू बजारमा ल्याइरहेछौँ, जुन चाहिँ एउटा किसानको लागि निकै नै सहयोग पुर्याउने प्लस तपाईँको उहाँहरूको जुन जुन उत्पादनको मूल्य छ र जुन उत्पादनमा लाग्ने उहाँहरूको सामग्रीहरूको मूल्यहरू घटाउनेदेखि लिएर तपाईँको आफ्नो श्रम पनि घटाउने प्लस अरू काममा पनि उहाँहरूले आफ्नो टाइम दिन सक्ने खालके प्रोडक्टहरू लिएर चाहिँ हामी बजारमा आएका हौँ। यो चाहिँ कम्प्लिटली न्यू प्रोडक्ट्सहरू छन् दुईवटा। युएमएमबी ब्लक भनेको एउटा अतिरिक्त खोराकी हो, जसले गर्दाखेरि तपाईँको गाईबस्तु उग्राउने पशुहरूमा प्रोटिन, भिटामिन, खनिजका मात्राहरू जुन पुग्या हुँदैनन् त्यो पुर्याउने काम गर्छ र त्यसले तपाईँको दुधमा वृद्धिदेखि लिएर तपाईँको साइजमा वृद्धिदेखि लिएर अनेक कुराहरू यसमा हाम्रो रिसर्च पनि गरेका छौँ। रिसर्चको क्रममा तपाईँको धेरै भनौँ न एउटा किसानलाई चाहिँ यसले त्यसलाई आर्थिक रूपमा सहयोग पनि गरेका छ। औद्योगिक रूपबाट कुरा गर्दाखेरि त हामी नै प्रथम हौँ र हामीले नै ल्याएको यो कन्सेप्ट नेपालमा, प्लस तपाईँको अरूले पनि नगरेका होइन, जस्तै युएमएमबीको कुरा गर्नुहुन्छ भने गरेका छन्, तर यसरी हामी जस्तो तरिकाले कसैले पनि उद्योगमा सञ्चालन ल्याएको छैन। बजारबाट एकदमै राम्रो रेस्पोन्स छ। अहिले त हामीले टिएमआरको हामीले मागे पुरा गर्न सकेका छैनौँ, युएमएमबीको नै मागे पुरा गर्न सकेका छैनौँ। अब सन्तुलित दाना छ हामीसँग, जुन चाहिँ तपाईँको एउटा वस्तु गाईबस्तुलाई चाहिने जति पनि सन्तुलित आहारहरू छ, हाम्रो के छ पुरानै ट्रेन्डमा, हामी अहिले पनि मानसिकता के छ भन्नुहुन्छ भने पुरानै ट्रेन्डको मानसिकता छ। जो पनि किसान दाजुभाइहरू हुन्छ उहाँहरूको खुवाउने तरिका भनेको चाहिँ एकदम पुरानै हिसाब किताब, घरमा जे पाइन्छ त्यही खुवाउने, तर त्यसले चाहिँ तपाईँको सन्तुलित आहार हुँदैन। त्यो नभएको खण्डमा यो सन्तुलित आहार चाहिँ हामीले कसरी के मतलब यो यस्तो तरिकाले हामीले बनाएको छौँ जसले चाहिँ तपाईँको हरेक एउटा गाईबस्तुलाई चाहिने जस्तो हाम्रो बडीमा जुन क्यालोरी चाहिन्छ त्यस्तै उहाँहरूको जति पनि चाहिने जुन क्यालोरी या क्याल्सियमको कुरा गर्नुहुन्छ, तपाईँ प्रोटिनको कुरा गर्नुहुन्छ, हरेक कुरा चाहिँ त्यसले आपूर्ति गर्छ एउटा मतलब सन्तुलित आहारको रूपमा। हाम्रो जस्तो अब दाल जति कति खानुपर्ने, हामीले भात कति खानुपर्ने, हामीले नुन कतिको मात्रामा खानुपर्ने, गुलियो कति मात्रामा खानुपर्ने, ती सबै गाईबस्तुको बडीमा कति चाहिने या एउटा उग्राउने पशुको बडीमा कति चाहिने त्यो चाहिँ सबै हेरेर हामीले एउटा सन्तुलित दाना त्यो निकालेका छौँ। तपाईँ के छ भन्नुहुन्छ भनेदेखि हामीले अहिले पराल जुन अहिले परालको हामीले एउटा हाम्रो एउटा प्रडक्ट पनि देख्नु बेल्ड पराल भनेर जुन थियो एउटा मतलब बाँधिएको पराल के छ, हामीले विगतका जुन भर्खरै हाम्रो सञ्चालनमा ल्याएको त एक वर्ष भयो, विगतको बेलामा हामीले जतिखेर हामी पराल लिइरहेको थियौँ त्यतिखेर हामीलाई ट्रान्सपोर्टेसन कस्ट एकदम हाई थियो, भनेर किसानहरूलाई पनि त्यो कति हाई भयो होला भन्ने कुरा हामीले फिल गऱ्यौँ र हामीले यही सिलसिलामा खोज्दै जाँदाखेरि हामीले एउटा बेलर मसिन पनि ल्यायौँ, त्यसले चाहिँ तपाईँको कम्प्याक्ट गरिदिन्छ तपाईँको के भन्छ परालहरूलाई ल ट्रान्सपोर्टेसनमा तपाईँको धेरै हेल्प गर्छ होइन, त धेरै लागत नै घटेर जान्छ त्यसको,
त्यो त्यो एउटा मोडर्नाइ त्यो त मोडर्नै कुरा त्यसलाई त मोडर्नै एउटा पक्ष भन्न सकिन्छ होइन. अर्को तपाईँको यो जुन अब मान्छेहरूको के छ भन्नुहुन्छ भने गाईबस्तु जसले पाएको छ उनीहरू धेरै हैरानीहरू खपिराख्नु परेको छ, मतलब कतिखेर कति टाइममा दिनुपर्ने, कतिखेर के दिनुपर्ने, खोज यो खोज त्यो खोज यो खोज विभिन्न, जस्तो तपाईँको अब अहिले पिनाकै कुरा गर्नुहोस्, पिना खोज्न कहाँ जानु, मकैको पिठो खोज्न कहाँ जानु, चोकर खोज्न कहाँ जानु, र त्यसको अहिले बजारमा यति मूल्यहरू यति वृद्धि भएको छ जुन मिडिएटरहरूले गर्दा यति मूल्य वृद्धि छ त्यसको, अब यही सब चिज खोजिराख्नु परेन, कहीँ अल्मल लिनु परेन, हाम्रै प्रडक्ट खुवाउँदा सबै थोक पुगिहाल्छ. अनि अर्को एउटा डिटिएमआरको जुन छ हाम्रो डिटिएमआर चाहिँ हामीले दिनमा 3 पटक दिउँ भनेदेखि गाईबस्तुलाई तपाईँले पानीको मात्रै व्यवस्था गर्नुहोस्, अरू केही गर्नु परेन, तपाईँको 10 लिटर दुध कहीँ गएन, त्यो पनि ढुक्क भएर गर्दा हुन्छ. तपाईँको यति 5 देखि 10 लिटर दुध दिने गाईकोमा कुरा गर्नुहुन्छ भने त्यो छ, 10 देखि 20 लिटर दुध दिने गाईको लागि बेग्लै फर्मुला छ, त्यो पनि छ हामीसँग होइन. त्यसरी दिँदाखेरि 3 ब्लक दिनुहोस् दिनभरिमा, अनि तपाईँको पानी दिनुहोस् सक्यो. अब स्टोरेजको प्रब्लम भएन, एकदमै कम्प्याक्ट फर्ममा छ त्यो, त्यही भएर स्टोरेजको प्रब्लम भएन. तपाईँको अब प्रोटिनको कुरा, क्याल्सियमको कुरा, जति डाइटमा जति चाहिने एउटा गाईबस्तुलाई जति चाहिने उत्पादनको लागि त्यो सबै यसले आपूर्ति गरिहाल्छ. हामीले विभिन्न समस्या छ सर, अहिले अब परालकै कुरा गर्नुहोस्, कति कुहिएर गयो त्यो तपाईँहरूले देख्नु भएको छ, त्यो मतलब स्टोरेजको हाम्रो पनि स्टोरेजको प्रब्लम भयो होला, तर त्यसको स्टोरेज तरिका भनेको यही थियो, तर यसलाई हामीले मोडर्न वेमा ल्यायौँ, अब स्टोरेजको प्रब्लम हुँदैन. प्लस तपाईँको अब के छ भन्नुहुन्छ भनेदेखि कृषि प्रधान देश भनिन्छ, अनुदानका कुराहरू गरिन्छ, तर अहिले पनि किसान दाजुभाइहरूमा के छ भन्नुहुन्छ भनेदेखि गाईबस्तु जसले पाला छन्, हामी त अल्टिमेटली जाने भनेको गाईबस्तु पाल्ने जो कृषकहरू हुनुहुन्छ उहाँसँग जाने हो, तर उहाँहरूको आम्दानी नै मैले चाहिँ न्यून देखिरहेको छु, किन चाहिँ उहाँको दुधको जुन मूल्य हुनुपर्ने हो, डिडिसीले जुन हिसाबले दुध किन्छ त्यो हिसाबले उहाँहरूको लागतमा पुगिरहेको छैन, उहाँहरूकै अहिले पनि नर्मल फिडिङमा पनि पुगिरहेको छैन भन्छु म चाहिँ. त्यस्ता समस्याहरू अब उहाँहरूको आम्दानी नभइसके पछाडि त्यसले हामीलाई पनि असर गर्ने हो होइन. जस्तो अब हामीहरूले पनि कस्टिङको कुराहरूमा अब धेरै हामी चाहिँ न्यूनतम कस्टिङमा काम गरिरहेछौँ, एकदम न्यूनतम प्राइस भ्यालुमा काम गरिरहेछौँ, जस्तो किसानहरूले त्यो एकदम तपाईँको उहाँहरूले आफै कलेक्ट गरेको जुन प्राइस छ त्योभन्दा पनि न्यूनतम प्राइसमा हामीले बजारमा प्रदान गरिरहेछौँ. यस्तै अब यही समस्या भयो, तपाईँको बिजुलीका समस्या भयो, अब लाइन नभइदिने, जेनेरेटरले चलाए पछाडि तपाईँको अल्टिमेटली त हाम्रो जेनेरेटर चलाउने बित्तिकै हाम्रो कस्ट भागेर जान्छ, अब त्यस्ता समस्याहरू छन्. अब विभिन्न अब जस्तै अब मेन पावरको कुरा गरौँ, कतिपय यो विदेश पलानी हुने जुन एउटा ट्रेन्ड आएको छ त्यसले गर्दा पनि धेरै हामीलाई असर परेको छ. अब त्यस्ता कुराहरू निकै छन् अब भित्र. अब जस्तो सरकारी तहबाट पनि यो कृषिमा गरिने जुन हामीले जस्तो एउटा उद्योग सञ्चालन यसमा पनि अलिकति केही सर सपोर्ट पाएदेखि हाम्रो पनि कस्टिङ घटेर जान्थ्यो, र हामीले पनि हौसला त एकदमै थपिया छ. किसान दाजुभाइहरूको जुन रियाक्सन छ हाम्रो प्रडक्टप्रति, जुन उहाँहरूको जुन के उत्सुकता छ हाम्रो प्रडक्टप्रति, जुन उहाँहरूको लागत घटिरहेछ त्यो त्यसले गर्दा चाहिँ यति उत्सुक भइरहेछौँ कि हामी अब यो चाँडै नै हामी यसलाई अर्कोतिर पनि प्लान्ट सिफ्ट गर्ने भन्ने हाम्रो एउटा मानसिकता बनिरहेछ होइन. अब कि हामीले गरेको अल्टिमेटली किसान दाजुभाइ, म पनि एउटा किसानै हो, मेरो पनि गाई पालेको छु मैले पनि, अब मैले त्यसमै जुन डिफिकल्टिजहरू देखेर यो चाहिँ कसरी यसलाई न्यूनतम गर्ने भन्ने हिसाबमा हामीले पनि फ्याक्ट्री इस्टाब्लिस गरे हो. मेरो भनाइ यति नै हो, के छ भन्नुहुन्छ भनेदेखि विदेश जाउँ नजाउँ होइन, विदेश जाने जुन अहिले जुन ट्रेन्ड आयो यो त के छ, नेपालमा अहिले जुन एउटा ट्रेन्ड चलिरहेको छ विदेश जाने, तपाईँको पढी पनि तपाईँको के छ जागिर नपाएर विदेश जाने पनि हुनुहुन्छ, त्यो होइन, हामीले आफ्नै देशमा बसेर, किनकि कृषिमा यत्रो अब सरकारले जब लगानी गर्दैछ भनेदेखि, या त कृषिमै भएन कुनै पनि एउटा चिजलाई लिएर चाहिँ आफै उद्यमी हौँ, आफै एउटा केही गरौँ भन्ने चाहिँ मेरो चाहिँ के एउटा म्यासेज हो. के भन्दाखेरि एउटा तपाईँमा चाहिँ एउटा कुनै चिजलाई लिनुहोस्, त्यो चिजलाई एकदम डेडिकेसनको साथ अघि बढाएर लिएर जानुहोस्, त्यसको भित्रको इन्टरनल कुराहरू हरेक कुरा बुझेर काम गर्दाखेरि जो पनि यहाँ सक्सेस भएर जान्छ. पैसा एकदम इजी छ कमाउन, मैले देखाएँ एकदम त्यत्रो कुनै डिफिकल्टी छैन यहाँ पैसा कमाउनको लागि, जसले सोचेर गर्छ जसले बुझेर गर्छ त्यो मान्छेले पैसा कमाएकै छ नेपालमा. अझै तपाईँको इन्डियाबाट अहिले हेर्नुहुन्छ भने माडबाडी समुदायबाट या तपाईँको अरू कुनै समुदाय बाहिर विदेशबाट तपाईँको लगानीहरू आइरहेछ, किन भन्दाखेरि यहाँ इजी छ पैसा कमाउन, देखेर हरेक कुराहरू छन् यहाँ भित्र, इन्टरनल कुराहरू पनि अझै धेरै छन्, कमाउन इजी छ यहाँ, बाहिर गइराख्नु पर्दैन, यहाँ आफ्नो उसले पढेको सिपलाई युज गरेर त्यसमा त्यसलाई चाहिँ तपाईँको इम्प्लिमेन्ट गर्ने हो भनेदेखि इजी छ, नट द्याट हार्ड भन्छु म चाहिँ होइन. अब दानाको बारेमा मैले कुरा गर्नुपर्दाखेरि हामीले चाहिँ अब फुल आफ्नो डेडी हाम्रो चाहिँ यहाँ के छ, हाम्रो एउटा टिम छ, हाम्रो टिमभित्र अब विभिन्न डक्टर साहबहरू पनि हुनुहुन्छ, यही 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 पशु
क्षेत्रकै मतलब के विद्वान मानिसहरु पनि हुनुहुन्छ हामीसँग अब यही पशु क्षेत्रमै काम गरिराख्नु भएका विभिन्न संघ संस्थाहरुका मानिस पनि जुडिनु भएको छ हामीसँग र उहाँहरुकै तपाईको आइडिया र मेरो जुन म्यानेजमेन्ट एउटा आइडिया प्लस मेरो जुन नलेज यसलाई हामीले चाहिँ हालेर एकदमै तपाईको किसानहरुलाई नै सहयोग पुगोस् मतलब न्यूनतम प्राइसमा पाउन र उनीहरुको मूल्य चाहिँ मूल्य एकदम कस्टिङ घटेर जाओस् जुन तपाईको इनपुट जेरमा भन्ने हिसाबमा हामीले यो दाना फ्याक्ट्री इस्टाब्लिस गरेका हो मेरो चाहिँ के भनाइ छ भन्नुहुन्छ भनेदेखि तपाईको एकदम बुझेर सोचेर अब नयाँ मोडर्न टेक्निक्सहरू युज गरेर काम गरौँ सक्सेस भइन्छ पशुपालनमा पनि मान्छेले धेरै कमाएका छन् विदेश गइराख्नु पर्दैन यहीँ चाहिँ सम्भावना धेरै छ भन्ने चाहिँ मेरो म्यासेज हो दर्शबिन विभिन्न उद्योग र उद्योगका वस्तुहरूको प्रोसेसिङ देखाउने कार्यक्रम उद्योगमा आज हामी आइपुगेका थियौँ झरहार दुई मोरङमा रहेको यस कृष्ण दाना उद्योगमा हामीले आज तपाईँहरूलाई विभिन्न वस्तुहरू कृषि क्षेत्रसँग सम्बन्धित रहेर र त्यस क्षेत्रमा उत्पादन हुने वस्तुका बारेमा जानकारी दिउँ आशा छ तपाईँले यो कार्यक्रमलाई मन पराउनु भयो सल्लाह सुझाव र प्रतिक्रियाको हामी हमेसा अपेक्षा गर्ने नै छौँ अर्को हप्ता कुनै नयाँ उद्योगमा गएर नयाँ वस्तुको प्रोसेसिङ साथै देशको औद्योगिक तथा पर्यटकीय क्षेत्रका बारेमा गर्ने कुराकानीका साथमा उपस्थित हुने नै छौँ तबसम्म म लगायत मेरो क्यामेराम्यान विनयलाई बिदा दिनुहोस् हवस् त नमस्कार अर्को हप्ता रेगुलर समयमा हामी आउने नै छौँ